यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर टी.एन. योगी। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। मानसिक स्वास्थ्यमा उहाँले विद्यावारिधि गर्नुभएको छ। कानुन व्यवसायी र राजनीति र कानुन व्यवसाय पेशा यी सब यावत पक्षलाई एक साथ जोडेर हिँड्न सफल डाक्टर टी.एन. योगीसँग म आज समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। राजनीति अनि अध्यात्म अनि हाम्रो समाजको अहिलेको अवस्था। हरेक राजनीतिक दल, खास गरी ठुला मानिने राजनीतिक दल यतिखेर महाधिवेशन, नेकपा एमाले महाधिवेशन हिजो सम्पन्न गर्यो। नेपाली काङ्ग्रेस महाधिवेशनको सन्निकटमा छ, राप्रपा पनि त्यसको नजिक छ। माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा छ, केन्द्रीय राष्ट्रिय सम्मेलनको। त धमाधम यी ठुला मानिने राजनीतिक दलहरू नयाँ नेतृत्व चयनको प्रक्रियामा छन्। नेपालको राजनीति अलिक तरल तरल जस्तो देखा पर्दछ। राजनीतिक दलहरूको एउटा राजनीतिक आस्था र त्यसले निर्वाह गरेको भूमिका उपर आम मानिसले पनि कतिपय प्रश्नहरू उठाइरहेका छन्। डाक्टर टी.एन. योगीसँग म आज उहाँ साधु, एउटा सन्त अनि एउटा योगी, राजनीति, कानुन व्यवसाय अनि समाज उत्थानका कुरा गरेर हिँड्नुहुन्छ। कसरी सम्भव छ लगायत नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनलाई मूलत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद जीवरामजी। अब म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँको एउटा राम्रो एउटा अध्ययन रहेछ है, कानुन, एउटा तपाईँ अध्यापन, राजनीति अनि एउटा साधु है कि सन्त, नाथ सम्प्रदायको तपाईँ हुनुहुन्छ। यो राजनीति नीतिहरूको राजा राजनीति भनेर भनिन्छ नि। तपाईँ 32 वर्ष झन्नै काङ्ग्रेसको राजनीतिमा क्रियाशील भूमिका निर्वाह गरेको देखिन्छ, नेभी सङ्घको केन्द्रीय सदस्य हुँदै हुँदै हुँदै। त यो अहिले तपाईँले यो अध्यात्मतर्फको एकातर्फ यात्रा अर्थात् समाज उत्थानका लागि, मानसिक स्वास्थ्यका लागि अनि फेरि अर्कोतर्फ राजनीति जोडेर हिँड्ने जुन प्रयत्न तपाईँ गर्नुभएको छ, यो अलिकति पृथक जस्तो पनि देखिन्छ। सफल हुन्छ? हजुर, धन्यवाद जीवरामजी। यो सन्तुलित ढङ्गबाट लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँले भनेको कुरा थोरै म एउटा करेक्सन गर्न चाहन्छु। 32 वर्षदेखि नेपाली कङ्ग्रेसमा म आबद्ध हो, तर नेपाली कङ्ग्रेसको नेभी सङ्घको केन्द्रीय सदस्य नभएर 2046 सालमा मेरो आफ्नो दाइ, मेरो जेठो दाइ नेभी सङ्घको संस्थापक सभापति हुनुहुन्थ्यो, वीरेन्द्र सुर्खेत। अनि 2046 सालदेखि म नेभी सङ्घको सदस्य भएको, म केन्द्रीय सदस्य भएको। भनेपछि 32 वर्ष चाहिँ तपाईँको राजनीतिमा राजनीति मात्र होइन, मेरो एउटा पाटो राजनीति हो, अर्को पाटो मेरो अध्यात्म नै हो। आध्यात्मिक क्षेत्रमा पनि मेरो त्यत्तिकै सँगसँगै छ। भौतिक र अध्यात्मको सन्तुलन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु मैले। अध्यात्म र भौतिकको सन्तुलनले मात्रै व्यक्तिले आफूलाई र समाजलाई रूपान्तरण गर्न सक्छ। भौतिकता मात्रै पनि केही गर्न सक्दैन, भौतिक ज्ञानले मात्र पनि केही सक्दैन। तर आध्यात्मिक नलेज, आध्यात्मिक ज्ञान, यो संसार के हो, म को हुँ, म कहाँबाट आएँ, म किन आएँ, मसँग कति समय छ, यो अरबौँ अरब वर्ष लामो संसारमा तपाईँ हामी आइरहेछौँ, सानो रोल प्ले गरिरहेछौँ, सानो भूमिका लिइरहेछौँ। तपाईँ जस्तो अहिले जर्नलिस्टको एउटा पत्रकारको भूमिका हुनुहुन्छ, म एउटा चाहिँ भनौँ न राजनीतिक कर्मीको भूमिका आउँछु, आध्यात्मिक क्षेत्रको भूमिका आउँछु, एउटा चाहिँ कानुन व्यवसायी, कानुनको क्षेत्र हेरिरहेको ल प्र्याक्टिसमा पनि तपाईँ हुनुहुन्छ। मेरो त आज नै बस्छ, आज नै अनि अर्कोतर्फ तपाईँ अध्यात्म क्षेत्रको कुरा गरिरहनु भएको छ। के चिजले तपाईँलाई
राजनीतिमा आकर्षित गर्यो र काङ्ग्रेसकै राजनीतिमा तपाईँ किन क्रियाशील रहनुभयो? अनि कङ्ग्रेस, नेपाली कङ्ग्रेस त यस्तो रहेछ हजुरको, एउटा नेपालको ऐतिहासिक गौरवशाली इतिहास बोकेको, नेपालको चाहिँ समुन्नत नेपाल निर्माणको लागि राष्ट्रियताको पक्षमा, राष्ट्रभक्ति देशप्रेमको पक्षमा, राष्ट्रियताको लागि, लोकतन्त्रको लागि र डेमोक्रेटिक समाजवादबाट यो नेपाली समाजलाई रूपान्तरण गर्न अनवरत रूपले सङ्घर्षशील एउटा गौरवमय इतिहास भएको डेमोक्रेटिक पार्टी रहेछ नेपाली काङ्ग्रेस। त्यस कारणले गर्दा र मेरो स्वभावैले मेरो चाहिँ सम्पूर्ण परिवार नेपाली काङ्ग्रेसमा आबद्ध भएको कारणले गर्दा म डेमोक्रेटिक लाइनको व्यक्ति भावना, म चाहिँ अध्यात्ममा विश्वास गर्छु। हाम्रो धर्म, संस्कृति, मौलिक परम्परा, यसमा म गौरव गर्छु। त्यस कारणले हाम्रो धर्म, संस्कृति, परम्परा मान्ने राजनीतिक दल र यो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेस भएको हुनाले म चाहिँ नेपाली काङ्ग्रेसमा विगत 32 वर्षदेखि 2046 सालदेखि अहिलेसम्म निरन्तर हुनुहुन्छ हैन? तपाईले परम्परा, मूल्य मान्यताको जुन कुरा गर्नुभयो नि, तर पछिल्लो जुन संविधान 72 मा जारी भयो नि, तपाईले टीका लाउनु भएको छ कि नाथ सम्प्रदायको, अध्यात्मको कुरा गर्नुहुन्छ। मानसिक स्वास्थ्यमा तपाईले विद्यावारिधि पनि गरेको व्यक्ति, सुपठित व्यक्ति, एक समय प्राध्यापन पनि तपाईले गर्नुभयो हैन? त यो समग्र हेर्दाखेरि तपाईले परम्परा, मूल्य, मान्यता, आदर्शको कुरा गर्नुभयो, तर त्यही काङ्ग्रेस जसको नेतृत्वमा 72 को संविधान जारी भयो, यसले हिन्दू राष्ट्र खारेज गरिदियो। यसको नेतृत्वमा बनेको संविधान नेपाल परम्परा, मूल्य, मान्यता, आदर्श कतिपय पक्षहरू छन् नि, यसमा गौरव गर्दैन यो संविधानले। कसरी तपाईँ के आधारमा भन्नुभयो? तपाईँले भनेको कुरा आंशिक रूपमा केही सत्य छ यसमा, तर तपाईँ मार्फत म के कुरा स्पष्ट गराउन चाहन्छु भने हिन्दू राष्ट्र नेपालको संविधानमा लेखिएको छैन। यद्यपि नेपालमा झन्डै हामी 90% हिन्दू धर्मावलम्बीहरू बसोबास गर्छौँ यो क्षेत्रमा, यो हिमाली रिजनमा। र अझ हिन्दू, बुद्ध, सिख र जैन ओमकार परिवार जोड्ने हो भने त लगभग तपाईँको 96% नेपाली जनसङ्ख्या हिन्दू धर्मावलम्बी छ। तपाईँ पनि हिन्दू, म पनि हिन्दू, यस्तो छ। तर संविधानले धर्मनिरपेक्षता लेखिएको छ संविधानको धारामा, तर संविधानको धारामा फेरि सँगसँगै स्पष्टीकरण दिएको छ। यतातिर यहाँले ख्याल गर्नु पर्ला, त्यो अलिक काइटे भाषा त्यस्तो जरुरी थियो? त्यो कसलाई ढाँटेको, विदेशीलाई ढाँटेको कि नेपालीलाई ढाँटेको संविधानले भन्ने कुरा? स्पष्टीकरणमा तपाईँको चाहिँ धर्मनिरपेक्षता भनेकै सनातन धर्मको संरक्षण भनेर बुझ्नुपर्छ भनेर त्यही संविधानको त्यही धारामा लेखिएको सँगसँगै भने धर्मनिरपेक्षता एकातिर लेखिएको छ, अर्कोतिर धर्मनिरपेक्षता भनेकै सनातन धर्मको संरक्षण हो। अब सनातन धर्म भनेको के हो? सनातन धर्म भनेको जो न आदि छ, जसको न अन्त छ। यो संसार जस्तै पुरानो, यो चाहिँ तपाईँको कस्तो भन्दा 10,000 वर्ष पुराना ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, हाम्रा उपनिषदहरू, यी हाम्रा गीता, रामायण, महाभारत, हजार वर्ष पुराना ग्रन्थहरू, यसको रिच कल्चर, यसको एउटा रिच पाटो, यस्तो धनी यो चाहिँ संस्कृति छ, मौलिक संस्कृति। त्यस कारणले हिन्दू राष्ट्र लेख्न दिइएन, किनभने नेपाली काङ्ग्रेसको त बहुमत थिएन। नेपाली काङ्ग्रेसले मात्रै संविधान जारी गरेको होइन, कुनै पनि राजनीतिक दलहरूले संविधान जारी गर्न नसकेपछि, संविधान सभा नै विघटन भएपछि संविधान नै जनताले नपाउने अवस्था आयो। देशले संविधान नै नपाउने अवस्था भयो। कैयौँ वर्षसम्म मुलुक अनिर्णयको बन्दी भयो। 2064 सालमा संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन भएपछि त्यो संविधान सभाले संविधान नै दिन सकेन। राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू भए, इन्टरफेयरहरू भए। त्यहाँ यस्तो क्रममा के भयो भन्दा सर्वप्रथम त्यस बेला चाहिँ तपाईँको पुष्पकमल दाहालजी, प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, उहाँले संविधान दिन सक्नु भएन। त्यसपछि तपाईँको माधव नेपालजी प्रधानमन्त्री हुनुभयो, उहाँले संविधान दिन सक्नु भएन। झलनाथजी प्रधानमन्त्री हुनुभयो, उहाँले संविधान दिन सक्नु भएन। बाबुरामजी प्रधानमन्त्री भयो, उहाँले संविधान, अनि के भयो? संविधान सभा नै झन्डै नेपाली काङ्ग्रेस र नेकपा एमाले
दुईटैको साइज बराबरको जनादेश लिएको कम्युनिस्ट गठबन्धनले पनि संविधान दिन सकेन। अनि के संविधान नै नदिएर सधैँभरि देशलाई सङ्क्रमणकालीन अवस्थामा राख्ने, ट्रान्जिसनल पिरियडमै राख्ने र जनताले संविधान नपाउने अवस्था आयो। संविधान नै देशले नपाउने अवस्था आयो। संविधान सभा नै विघटन भयो। त्यसपछि के भयो त? जनताले नेपाली काङ्ग्रेसलाई अर्को संविधान सभाको निर्वाचन भयो। नेपाली काङ्ग्रेसलाई पहिलो राजनीतिक दलको रूपमा जनताले अनुमोदित गरे र त्यसपछि हाम्रा आदरणीय स्वर्गीय नेता नेपाली काङ्ग्रेसका पार्टी सभापति सुशील कोइरालाज्यूको नेतृत्वमा उहाँले प्रण गर्नुभयो, उहाँले अठोट गर्नुभयो। विदेशीहरूको व्यापक दबाब भयो, नाकाबन्दी झेल्नु पऱ्यो हामीले त। विदेशीको त्यत्रो व्यापक दबाब भयो, यो संविधानलाई अहिले रोकौँ, अहिले जारी नगरौँ। तर के सधैँभरि संविधान जारी नगरेर देशलाई सङ्क्रमणकालीन अवस्थामा त राखिराख्ने त? त्यस कारणले नेपाली काङ्ग्रेसले त्यो प्रण गर्यो, अब हामी संविधान दिन्छौँ नेपाली जनतालाई, नेपाललाई हामी संविधान कस्तो संविधान दियो? त्यो के सम्झौतामा बाध्यात्मक अवस्थामा त्यस्तो संविधान? संविधान भनेकै एउटा कानुनी दस्तावेज न हो होइन। संविधान भनेको एउटा राजनीतिक दस्तावेज पनि हो, लिगल डकुमेन्ट पनि हो, पोलिटिकल डकुमेन्ट पनि हो। र यो संविधान समय सापेक्ष रूपान्तरण हुँदै जान्छ। समय सापेक्ष यो संविधानका धाराहरू संशोधन हुँदै जान्छ। के संशोधन जरुरी ठान्नुहुन्छ? जस्तो म तपाईँलाई यही कुरामा क्लियर गर्छु। तपाईँले जुन धर्मनिरपेक्षको कुरा राख्नुभयो नि, जस्तो सनातन धर्मको संरक्षण संविधानमा लेखिएको त्यो प्लस पोइन्ट भयो, नम्बर 1। नम्बर 2, हामी हिन्दू धर्मावलम्बीहरूले, सनातन धर्म मान्ने व्यक्तिहरूले गौमातालाई हामी चाहिँ लक्ष्मीको रूपमा मान्छौँ। नेपालको टेरिटरीभित्र, नेपालको जमिनभित्र, नेपालको भूगोलभित्र गाईलाई गोवध निषेध गरियो, त्यो संविधानमा लेखिएको छ। गाईलाई कुट्न पिट्न पनि पाइँदैन, त्यो पनि संविधानमा लेखिएको छ। मुलुकी अपराध संहिताले यदि गोमांस वितरण गएको, तपाईँ कहीँ गाईलाई काटेको, अब तपाईँलाई गाईलाई पीडा दिएको, त्यस्तो तपाईँले चाहिँ थाहा पाउनुभयो भने जो सुकैलाई पनि नेपाल प्रहरीमा तपाईँको जाहेर दिन सक्छ, उसलाई पक्राउ गर्न सकिन्छ। ऊ चाहिँ के हुन्छ, एउटा चाहिँ क्रिमिनल केस हुन्छ। हेर्नुहोस् है, सनातन धर्म तपाईँको धर्मनिरपेक्षता भए पनि अरू सेकुलर राष्ट्रमा त्यस्तो प्रतिबन्ध हुँदैन। सेकुलर भने त सबै गर्न पाउनुपर्ने, तर नेपाल यस्तो सेकुलर राष्ट्र हो जहाँ गोवधलाई निषेध गरेको छ, गाईलाई काट्न पाइँदैन। नम्बर 1, किन? हिन्दू धर्मको आस्थाकै प्रतीक, 33 कोटी देवी देवताको प्रतीक गोमातालाई मान्छौँ, गाईलाई पूजा गर्छौँ। अर्को कुरा के छ यसमा भनेपछि तपाईँको धर्म परिवर्तन गर्न पाइँदैन। धर्म परिवर्तन गर्न पाइँदैन। धर्म परिवर्तन गरेपछि हिजो मात्रै मैले डोल्पामा मैले अनलाइनमा हेर्दै थिएँ, हाम्रो चाहिँ माननीय न्यायाधीश केशवजी हुनुहुन्छ त्यहाँ, मसँग पनि धेरै पटक उहाँले भेट्नु भएको छ, मेरो निवासमा पनि आउनु भएको छ। त्यो धर्म परिवर्तन गर्न सम्बन्धी एउटा केसको सायद उहाँले फैसला गर्नुभएको छ, हिजो मैले हेरेँ। त्यो फैसलामा 2 वर्ष कैद, एकजना पास्टरलाई 2 वर्ष कैद चाहिँ उहाँले निर्णय गर्नुभएको छ। त्यस्तो फैसला भएको छ, हिजोको अनलाइनमा मैले हेरिरहेको छु। भनेपछि धर्म परिवर्तन पनि क्रिमिनल केस भयो। हेर्नुहोस् है, सेकुलर राष्ट्र हो हाम्रो संविधान। हेर्नुहोस्, धर्मनिरपेक्ष भनौँ तर संरक्षण परिवर्तन गर्ने प्रयत्न गरेको छ संविधानले। हिन्दू राष्ट्र, हिन्दूको कुनै पनि हिन्दू धर्मावलम्बीलाई यहाँको गरिबी, यहाँको बेरोजगारी, यहाँको अशिक्षा, यसलाई प्रलोभनमा पारेर, प्रभावमा पारेर कसैले धर्म परिवर्तन, कसैले कसैको आस्था, कसैले कसैको मौलिक संस्कृति परम्परा, आफ्नो धर्मलाई परिवर्तन गर्छ भने त्यो धर्म परिवर्तन गर्ने छुट नेपालमा छैन, नेपालको संविधानले दिएको छैन। धर्म परिवर्तन भएपछि, गरिएपछि त्यो धर्म परिवर्तन गर्नेलाई, गराउनेलाई अपराध मानेको छ नेपालको कानुनले। त्यो एउटा क्रिमिनल केस हो। पुलिसले पक्राउ गर्छ, अनुसन्धान गर्छ, सरकारी वकिलले अदालतमा तपाईँको चाहिँ अभियोग पत्र जाहेर गर्छ र कोर्टले डिसिजन गर्छ। त्यो के धर्मनिरपेक्ष परिवर्तन गर्न पाएन नि, पाएन। त धर्मनिरपेक्ष भन्ने शब्द राखिनु ठिक कि अथवा हिन्दू राष्ट्र राखिनुपर्छ भन्ने तपाईँको दाबी? होइन, मेरो भनाइ त हाम्रो नेपाली काङ्ग्रेसको धेरै साथीहरूको विचार, हाम्रो कलेक्टिभ विचार पनि यसमा के छ भने धर्मनिरपेक्ष संविधानमा लेखे पनि हामीले चाहिँ लडेर चाहिँ जुन यस्ता प्रावधान राख्यौँ नि, धर्म परिवर्तन गर्न नपाउने, गोमांस वितरण गर्न नपाउने, गाईलाई काट्न नपाइने, गाईलाई काट्न होइन कुट्न पनि पाइने,
त्यो पनि केस हुन्छ। हेर्नुहोस् त, नेपाल यस्तो देश हो जहाँ गाईलाई कुट्न पिट्न पाइँदैन, त्यो भयो भने त्यो पनि क्रिमिनल केस हुन्छ। यस्ता प्रावधानहरू राखियो र काङ्ग्रेसका कारणले धर्मनिरपेक्ष भनेको पनि सनातन धर्मको संरक्षण हो है। घुमाउरो पाराले सनातन धर्मको संरक्षण भने त नेपाल त एउटा चाहिँ सनातन धर्मनिरपेक्ष भए पनि केही आपत्ति छैन, त्यसभित्रका अरू जब तपाईले संरक्षण गरेको छ। सेकुलर राष्ट्र भयो, अन्य देशमा भयो, तपाईँ धर्म प्रयोग गर्न तपाईँ स्वतन्त्र हुनुपर्छ। तपाईँ कुनै पनि धर्म मान्न, आफ्नो धर्म प्रचार गर्न मूलत यो यहाँ पाएन नि त, नेपालमा पाउनु भएन नि त, नेपालको कानुनले दिएन नि। भनेपछि सेकुलर एकातिर छ। अरू सेकुलर राष्ट्रमा हेर्नुहोस्, भारतमा सेकुलर राष्ट्र हो इन्डियामा त्यत्रो हिन्दूवादीहरूको सत्ता छ गठन होइन, तर पनि त्यहाँ त गाईको मासु बेच्न पाइन्छ नि, काट्न पाइन्छ नि, त्यसमा निषेध गरेका छैन नि। भनेपछि हाम्रो सेकुलर राष्ट्र कस्तो रहेछ त? हाम्रो सेकुलर हामीले त्यो दिएन, हाम्रो संविधानले त्यो दिएको छैन। भनेपछि नेपाली काङ्ग्रेसले तर यसमा अलिक विरोधाभास भएन, धर्मनिरपेक्ष त्यो निरपेक्ष भन्ने शब्द नै हटाइदिनुपर्छ। मैले त मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ भने त धर्मनिरपेक्षको सट्टामा धार्मिक स्वतन्त्रता, किन राष्ट्र भनेको त टेरिटोरी मात्र होइन नि त, जनता पनि हो, नागरिक पनि हो। राष्ट्रको धर्म हुँदैन भन्ने केही विद्वानहरूले भन्नुहुन्छ नि। राष्ट्र भने त भूगोल मात्रै, माटो मात्रै त होइन, त्यहाँ त नागरिक पनि बस्छ नि, उनीहरूले त धर्म मान्छ नि। सरकार हो त्यो सामूहिक रूप हो नि राष्ट्र भनेको त। अब हेर्नुहोस् न, पाकिस्तान यहाँ हाम्रो नजिकको छिमेकी राष्ट्र पाकिस्तान मुस्लिम राष्ट्र, राष्ट्रको धर्म हुँदो रहेछ त? अधिकांश मुसलमानहरू बस्छन् त, उनीहरूले आफ्नो आस्था मुस्लिम पहिचानसँग जोडियो। जस्तो तपाईँको हाम्रो छिमेकी अर्को राष्ट्र हेर्नुहोस्, भुटान बुद्ध धर्म, बुद्धिस्ट राष्ट्र हो। तपाईँ हेर्नुहोस्, सर्च गर्नुहोस्, बुद्धिस्ट राष्ट्र हुन्छ। भनेपछि राष्ट्रको धर्म त हुँदो रहेछ नि। राष्ट्र भनेको माटो होइन, जनता पनि हो नि त, नागरिक पनि हो नि। हामी त भनेपछि हाम्रो नेपालमा त के हो भने अधिकांश हिन्दू धर्मावलम्बीहरू बस्छौँ, सनातन धर्म मान्नु, यसको छुट्टै आइडेन्टिटी भएको संसारकै युनिक देश के, गौरवशाली संस्कृति भएको संसारको 193 युएनमा रेजिस्टर्ड कन्ट्री छ, 200 भन्दा बढी देशहरू छन् संसारमा। कैयौँ क्रिस्चियन राष्ट्र छन्, 40-50 वटा क्रिस्चियन राष्ट्र। तपाईँ एउटा मात्र युनिक देश नेपाल मात्र हिन्दू राष्ट्र। तपाईँ एउटा साधु अघि एउटा पढे लेखेको व्यक्ति समाजमा अलग ढङ्गले परिवर्तन गर्नुपर्छ भन्ने सायद तपाईँ त्यस्तो दृष्टिकोण राख्ने मानिस, यो राजनीतिमा चाहिँ तपाईँ किन हुनेको? होइन, मेरो कस्तो भन्दाखेरि अध्यात्ममा मेरो लामो अनुसन्धान रह्यो। हेर्नुहोस्, इस्टर्न फिलोसफीको मैले विशेष रुचि अध्ययन अनुसन्धान गर्ने जाने क्रममा हामी को रहेछौँ त, हाम्रो वास्तवमा संस्कृति कस्तो रहेछ, हाम्रो इतिहास के रहेछ, वास्तवमा हामी नै के रहेछौँ भन्ने कुरा त मैले पिएचडी सकेपछि अध्ययन गरेँ, अनुसन्धान गर्दै गएँ। त्यही क्रममा मैले कहिलेकाहीँ अब रिसर्च लेभलका साथीहरू, एमफिलका पिएचडीका साथीहरूलाई इस्टर्न फिलोसफी क्लास पनि कहिलेकाहीँ लिने गर्छु एज ए भिजिटिङ प्रोफेसरको रूपमा। र के हो भने मैले अध्यात्ममा लाग्दा तपाईँको कस्तो भयो भने सारा सोसाइटीदेखि म डिट्याच भएको थिएँ। लामो समय, झन्डै दशक जति तपाईँको साधना मात्रै, सम्पर्क, कुनै लोभ लालच छैन, कुनै आसक्ति छैन, कुनै लोभ लालच छैन। यो सांसारिक यो चाहिँ यो दृश्य जगत र अर्को अदृश्य जगत छ नि, सूर्यको दर्शन भएको छ, चन्द्रमाको दर्शन भएको छ, पृथ्वी यो के हो अचम्म हुन्छ नि। यो त संसार एउटा यो दृश्य दुनियाँ छ, अर्को अदृश्य दुनियाँ, एउटा बहिर्मुखी यात्रा छ बाहिर कि सांसारिक यात्रा छ, इन्द्रिय मन बुद्धिका यात्रा, एउटा अन्तर्मुखी यात्रा, इन्द्रिय मन बुद्धिका एउटा इन्द्रियहरूको थ्रुबाट बुझ्ने नलेज लिने इम्पिरिकल नलेज भन्छ कि यसलाई। अर्को चाहिँ तपाईँको इन्ट्युटिभ नलेज छ कि एउटा इन्टरनल जर्नी हुँदो रहेछ कि। यात्रा दुई किसिमको छ, एउटा बहिर्मुखी हो सांसारिक यात्रा, मान पद प्रतिष्ठा, यी सांसद मन्त्री प्रधानमन्त्री, छेडभङ्ग, फेरि पानीको फोका जस्तो असाध्यै छोटो र असाध्यै छिटो पनि टुङ्गिहाल्ने कि त्यो यात्रा, त्यो लामो समय जाँदै जाँदैन हेर्नुहोस्। तर अर्को यात्रा इन्टरनल जोड्ने रहेछ हेर्नुहोस्। त्यो आन्तरिक यात्रा तपाईँको इन्द्रियभन्दा भित्र, मनभन्दा भित्र, बुद्धिभन्दा भित्र, आत्माभित्रै परमात्माको दर्शन गर्ने गरी आफैले आफैलाई को हो त, म को हो, म के हो भनेर जान्ने अर्को चाहिँ अर्को यात्रा त्यो हुन्छ। अब तपाईँको त्यतातिर यो दुईवटा विपरीत धारका यात्राहरू छन् कि। अब त्यो यात्राले तपाईँलाई कस्तो गर्छ भन्दा फिलिङ गराउँछ भने यो संसारमा जे जस्तो जे छ नि, यो त्यही पनि लामो छैन कि, सबै छोटो छ। एउटा रोल प्ले गर्यो, सानो भूमिका खेल्छ, त्यो भूमिका सकिन्छ अनि सकियो। भनेपछि त्यो त कस्तो समभाव के, समभाव भनेको जिते पनि केही मतलब छैन, कलाकार जस्तो स्टेजमा देखा पर्ने कलाकार जस्तो यो हाम्रो जीवन।
एउटा कलाकार जस्तो सानो एउटा भूमिका निभाउने एउटा शरीर भनेको तपाईँको एउटा घर भयो, मन्दिर भयो, डेढा हो, गाडी भयो, जे हो, त्यो शरीरमा बस्ने एउटा शरीरलाई हेर्ने कुरा हो। शरीरको त आयु हुन्छ, शरीरको बच्चा अवस्था हुन्छ, युवा अवस्था हुन्छ, वृद्ध अवस्था हुन्छ, शरीरका अवस्थाहरू हुन्छन्। सानो बच्चा बच्ची अवस्थामा इन्द्रियहरूका विकासै भएको हुँदैन, उसले के पनि थाहा नहुन सक्छ। युवा अवस्थामा छुट्टै हुन्छ, त्यस्तै वृद्ध अवस्थामा फेरि मान्छेलाई डिमेन्सिया आउने, सबै स्मरण शक्ति ह्रास हुँदै जाने, इन्द्रियहरूले काम गर्न छोडिदिन्छन्। भनेपछि एउटा नुहाएर जसरी हामीले वस्त्र चेन्ज गर्छौँ त्यस्तै यो शरीर भनेको त चोला पनि त्यस्तै हो, त्यस्तै एउटा कपडा जस्तै। तपाईँले बडा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने ज्ञान, आत्मा, परमात्मा, यी सबै चिजको बारेमा तपाईँ जसरी बोल्ने प्रयत्न गरिरहनु भएको छ नि, त यत्रो यो योग साधनातर्फ यत्रो तपाईँको परम ज्ञानको जो कुरा गरिरहनु भएको छ, यो केही होइन जीवन, यो क्षणभङ्गुर छ। हामी एउटा केही समयका क्षणिक एउटा कलाकार जस्तो मात्रै हौँ। हामी केही समय यो मञ्चमा आउँछौँ अनि हामी लुप्त भएर जान्छौँ, सकिन्छौँ। यो क्रम निरन्तर चलिरहन्छ जुन भन्नुहुन्छ। यस्तो हामी सकिँदैनौँ, हामी त अजर अमर र अविनाशी छौँ। यो आत्मा त अजर छ, अमर छ, अविनाशी छ। तर यसलाई न शस्त्रले काट्न सक्छ, न अस्त्रले काट्न सक्छ, न अग्निले जलाउन सक्छ, सक्दैन हो। स्थूल त्यही मैले कपडा जस्तै हाम्रो शरीर जान्छ। यो शरीर तपाईँले यो शरीरमा प्रवेश गर्नुभन्दा अगाडि, तपाईँ यो शरीरधारी हुनुभन्दा अगाडि पनि तपाईँ हुनुहुन्छ। जुन दिन यो सूर्यको उत्पत्ति भयो, जुन दिन यो चन्द्रमाको उत्पत्ति भयो, जुन दिन यो पृथ्वीको, त्यस बेला तपाईँको उत्पत्ति भयो। तपाईँ त परमात्माको अंश हो नि। परमात्माको अंश भयो हुनाले तपाईँ अजर अमर र अविनाशी हुनुहुन्छ। अमरत्वको तपाईँलाई ज्ञान छैन, त्यतातिर तपाईँ थोरै त्यतातिर त्यो जर्नीमा हुनुहुन्न। तपाईँ सांसारिक रूपमा फसिराख्नु भएको, जस्तो तपाईँ पत्रकारिता फस्नु भएको छ, म जस्तो राजनीतिमा फसिरहेको छु, अथवा अरू कुनै व्यापारमा, कुनै जागिरमा, कुनै सेवामा। त्यसरी के हुन्छ भने उनीहरूले त्यतापट्टिको खालि यो सांसारिक जन्मियो, सांसारिक कुरो बुझ्यो अनि संसारै नबुझेर जान्छ। अनि यो स्थूल जो शरीर छ नि, यो सञ्चालन गर्नका लागि यी सांसारिक मोहहरू जस्तो सेवा गर्ने, कुनै कर्म गर्ने, कोही जागिर खान्छन्, कोही राजनीति गर्छन्, कोही के गर्छन्, यो हाम्रो स्थूल शरीर सञ्चालनका लागि तपाईँले ज्ञान, बुद्धि, आत्मा र परमात्माको कुरा गर्नुभयो होइन। यो क्षणभङ्गुर जुन खालको एउटा हाम्रो स्थूल शरीर छ नि, स्थूल शरीर त क्षणभङ्गुर छ नि होइन। आत्मा त्यो चाहिँ सकिँदैन, तर स्थूल शरीर त हाम्रो अन्त्य हुन्छ नि, सकिन्छ नि होइन। त यसका बावजुद पनि तपाईँ यत्रो महत्त्वपूर्ण अध्यात्म क्षेत्रको कुरा गर्ने, एउटा जीवन चक्रको बारेमा कुरा गर्ने व्यक्ति यो राजनीतिमा, अनि त्यसमा पनि काङ्ग्रेसकै केन्द्रीय सदस्य, फेरि आगामी दिनमा त्यो पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्यमा उठेर केही गरौँ भन्ने भावना, यो चाहिँ तपाईँको कुन यो सन्यास धारण एउटा सन्तको बुद्धि हो कि अथवा अर्कै कुन चिजले चाहिँ तपाईँलाई प्रेरित गरायो? अब म यस्तो छ हजुरको, सबैभन्दा ठुलो कुरो संसारमा के हो भने मनुष्य शरीर धारण गरिसकेपछि उसले केही समय पाउँछ, थोरै समय पाउँछ। यो अरब अरब वर्ष लामो संसार छ। हिजो पनि संसार थियो, आज तपाईँहरू म कुरा गरिरहेछन्, अबको 50 वर्ष 100 वर्ष अरूले कुरा न तपाईँ छ यहाँ, न म छु, हामी कोही पनि हुँदैन। हामीसँग यति थोरै समय छ, यति लिमिटेड टाइम छ, वी हेभ लिमिटेड टाइम। सबै कुरा हामीसँग लिमिटेसन छ कि त्यो इन्फाइनाइट कुरा हो उतापट्टिको अध्यात्म भनेको। अब अध्यात्मको सबैभन्दा ठुलो कुरा के रहेछ भने मानव सेवा, सबभन्दा ठुलो धर्म कि मन्दिरमा घन्टी बजाउने, पूजा गर्ने भन्दा पनि सबैभन्दा ठुलो धर्म भनेको मानव सेवा। मानव सेवाभन्दा ठुलो धर्म केही पनि छैन। तपाईँ मानव सेवा अध्यात्मको क्षेत्रबाट पनि गर्न सक्नुहुन्छ। जति साधु सन्त योगीहरूले, विद्वानहरूले गरिराख्नु भएको छ नि त्यो सेवा, त्यो मानव सेवा अध्यात्मको क्षेत्रबाट भइरहेछ। त्यहाँ पनि भिड हुन्छ नि, त्यहाँ पनि मान्छेहरूको भिड हुन्छ, त्यहाँ पनि मान्छेहरूका आफ्ना दर्द, दुःख, पीडा, आफ्ना श्रीमतीलाई नभनेको कुरा श्रीमानले हामीसँग कुरा गरेको हुन्छ। श्रीमतीले आफ्नो श्रीमानलाई भन्नु नसकेको कुरा हामीसँग कुरा गरेको हुन्छ, आध्यात्मिक क्षेत्रका मान्छेसँग कुरा गरेको हुन्छ। र उनीहरूले त्यहाँ त्यसको ट्रिटमेन्ट पाइरहन्छन्, उनीहरूलाई काउन्सिलिङ पाइरहन्छन्, उनीहरूलाई कसरी तिम्रो समस्या समाधान निराकरण गर्ने भनेर सिकाइरहेको हुन्छ। भने एउटा मानव सेवा सबैभन्दा ठुलो धर्म रहेछ धर्ममा। र चाहे त्यो अध्यात्मको माध्यमबाट होस्, चाहे राजनीतिको माध्यमबाट। अब हेर्नुहोस् है, राजनीति कसरी जोडिँदो रहेछ भन्दा मानव सेवा सबभन्दा ठुलो धर्म हो, र त्यो मानव सेवा राजनीतिको माध्यमबाट पनि दिन सकिँदो रहेछ। राजनीति सत्ता हो, शक्ति हो, पावर हो। अध्यात्म भनेको सम्मान हो, त्यहाँ तपाईँको सम्मान हुन्छ। त्यहाँ कुनै सांसारिक लोभ लालच केही पनि छैन,
कुनै पद त्यहाँ कम्पिटिसन पनि छैन, इन्कम्पिटेबल वर्ड हो क्या त्यो भने। त्यहाँ तपाईँ जति साधना गर्नुहोस्, जति यो गर्नुहोस्, जति ध्यान गर्नुहोस्, जति भगवतीको उपासना गर्नुहोस्, गोरखनाथको उपासना गर्नुहोस्, भगवान् शिवको उपासना गर्नुहोस्, जसको कुनै इष्ट देवतालाई तपाईँ मान्नुहोस्, तपाईँसँग कसैको कम्पिटिसन हुँदैन। तपाईँ राजनीति त कम्पिटेटिभ वर्ड हो, यो त संसारिक हो, त्यो असंसारिक दुनियाँ हो क्या। एउटा सांसारिक पक्ष छ हाम्रो, एउटा लौकिक पक्ष छ। राजनीति चाहिँ के प्राप्तिका लागि तपाईँको यो यात्रा के प्राप्तिका लागि? होइन, मानव सेवाको लागि, तपाईँको लागि। मेरो यात्रा त तपाईँको लागि हो नि, यो देशको लागि हो नि। यो राष्ट्र प्रेम, देशभक्ति, यो चाहिँ भनौँ न जति पनि हाम्रो ब्युरोक्रेटहरू छ, हाम्रो नेपाल प्रहरी छ, नेपाली सेना छ, हाम्रो निजामती सेवा छ, हाम्रो चाहिँ जुडिसियरी छ, यिनीहरूका लागि हो नि त। अब आम राय राजनीति भनेको यो जुन हामी कहाँ गरिएको राजनीति जनसेवा, राष्ट्र सेवा, समग्र मानव सेवाको जुन कल्पना गरिएको छ, मानिस हाँस्छन्। त्यस रूपमा राजनीतिलाई त्यस रूपमा बुझ्ने प्रयत्न हुन थाल्यो। हाम्रो राजनीतिक नेतृत्वको चरित्र, आचरण, व्यवहार, उनीहरूले निर्वाह गरेको गतिविधिका कारण अब तपाईँ जस्तो साधु सन्त योगी मानिस राजनीतिमा प्रवेश गरेपछि तपाईँका भक्तहरू, तपाईँका अनुयायीहरू, तपाईँप्रति आस्था राख्ने मानिसहरूको धारणा पृथक बन्दैन, झन् भड्किँदैन त्यो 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 समुदाय समूह? यस्तो हो राजनीति। अघि यहाँले नै भन्नुभयो, राजनीति भनेको त सबैको मूल नीति हो नि, यसले त सबैलाई ड्राइभ गरिदिन्छ नि। राजनीतिले नै त अघि भर्खर भन्नु धर्मनिरपेक्षता, त्यो कसले गर्दा? धर्मले त राजनीतिलाई केही छोएकै थिएन, राजनीतिले नै सेकुलर बनाइदियो नि हिन्दू राष्ट्रलाई, होइन र? भनेपछि के हो भन्दाखेरि राजनीति सबै क्षेत्रमा, सबै क्षेत्रलाई ड्राइभ गर्ने र एउटा सत्ता, एउटा शक्ति हो त्यो। र यो राजनीति भनेको के हो भन्दाखेरि विद्वानहरूले, वास्तवमा योगीहरूले, सत्य, त्रेता, कलि, द्वापर। अब तपाईँको सत्ययुग, त्रेतायुग, द्वापर युग, अहिले कलियुग हो। द्वापर युगमा हेर्नुहोस्, भगवान् रामको जनकको राजा जनक विद्वान मानिन्थ्यो कि उहाँहरूको राजनीति त्यस्तो थियो कि। एउटा त्यो नीति भनेको, राजनीति भनेको असाध्यै सम्मान, असाध्यै इज्जत, असाध्यै विद्वानहरूले नेतृत्व गर्ने, पोलिसी बनाउने कुरा हो, सहभागी हुने क्षेत्र, राष्ट्रको पोलिसी बनाउने कुरा हो। जस्तो नेपाली काङ्ग्रेसको पोलिसी बनाउने कुरा हो। नेपाली काङ्ग्रेसलाई कहाँ लैजाने, कसरी चाहिँ नेपाली काङ्ग्रेसलाई जनताको काङ्ग्रेस बनाउने, कसरी जनताको अपनत्व हो, जनआस्था वृद्धि गर्ने, त्यो हो नि त। भने त्यो पोलिसी बनाउने क्षेत्रमा त त्यो त विद्वानले मात्र गर्न सक्छ नि, अरू सबैले त त्यो पोलिसी बनाउनु त सक्दैन। त्यस कारणले योगीहरूले, विद्वानहरूले, राजाहरूले पनि, सत्तामा बसेको गद्दीशील राजाले पनि उठेर प्रणाम गर्ने योगीहरूलाई। दशरथ राजाले विश्वामित्रहरू हेर्नुहोस्, त्यत्रा ऋषि मुनि योगीहरूले उनीहरूले यसरी गर, यो गर राजन, अनि यसरी देश अगाडि बढ्छ भनेपछि यो विद्वानहरूले गर्ने चिज हो। अहिले यो कहिलेमा के आयो भने यो त राजनीति भने फ्रडहरूको झुन्ड हो कि। मलाई त्यस्तो लाग्यो सुरुमा, हेर्नुहोस् यो जम्मै फ्रडहरूको झुन्ड। तपाईँलाई पनि त्यस्तो लाग्यो? मलाई पनि लाग्यो, किनभने यो कलियुग, अहिले कलियुगको तपाईँको 5120-21 वर्ष सुरु भयो। अहिले यो राजा परीक्षितको पालादेखि कलियुग सुरु भइसक्यो। राजा परीक्षितको पालादेखि, राजा परीक्षितको पालादेखि कलियुग सुरु भएको छ र द्वापर युग सकियो। अब यो कलियुग सुरु भइसकेपछि तपाईँको कलियुगको 4,32,000 वर्ष यस्तो आयो भनेको छ। जम्मा तपाईँको 5,000 वर्षमै यस्तो भयो कि अब तपाईँको त्यहाँ त जम्मै साम दाम दण्ड भेद मात्रै छलछान पनि। हेर्नुहोस् पोलिटिसियन भनेको यिनीहरू त फ्रडहरूका झुन्डहरू। अब हेर्नुहोस् त नेपालमा पनि यत्रो ठुलो आन्दोलन भयो, यत्रो चाहिँ ठुलो परिवर्तन आयो, कत्रो ठुलो आशा राखेको थियो नेपाली जनताले, नेपाली नागरिकहरूले। अब केही परिवर्तन होला, केही सामाजिक रूपान्तरण होला, केही आर्थिक विकास होला। खाली राजनीतिक आन्दोलन भने आज खाली संविधान चेन्ज, अमेरिकाको संविधान आजसम्म चेन्ज भएन, यहाँ 5-6 पटक संविधान। काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको माध्यमबाट परिवर्तन सम्भव छ, अरू थप उत्थान गर्न सकिन्छ भनेर तपाईँ काङ्ग्रेसको राजनीतिमा क्रियाशील हुनुहुन्छ, होइन त? 32 वर्षदेखिकै तपाईँको निरन्तर यात्रा रहेछ। तर दुर्भाग्य एउटा सम्झाउँ तपाईँलाई म, 46 सालदेखि अहिलेसम्म हेर्दा नेपालको राजनीतिमा अहिले पनि काङ्ग्रेसकै सभापतिको नेतृत्वमा यो देशमा सरकार छ, झन गरिबी छ, दुःख छ, पीडा छ मानिसको। 46 सालदेखि अलिअलि कुनै समय 8-9 महिना राजा ज्ञानेन्द्र, त्योभन्दा अलि दायाँ बायाँ हेर्ने हो भने कुनै कुनै समय कम्युनिस्टहरूको र केही समय अलि अगाडि
ओलीजीको झन्डै 3 वर्ष जतिको एकलौटी सरकार। त लामो समयदेखि यो देशमा काङ्ग्रेस त राजनीतिमा छ त, राजपाट राज्य संयन्त्र सम्पूर्ण उसैले सञ्चालन गरेको अनुभव छ। त देशको यो कन्तबिजोग छ भने काङ्ग्रेसको माध्यमबाट कसरी त्यो सुधार हुन सक्छ भन्ने तपाईँलाई लाग्यो, बताउनुहोस् त। यस्तो हो, राजनीतिक अस्थिरता भइरह्यो अहिलेसम्म, भनौँ न 46 सालदेखि हालसम्म अहिलेसम्म कुनै पनि सरकार 5 वर्ष टिकेन, कुनै पनि सरकार। त्यो कसको कारण? अब हेर्नुहोस्, नटिक्नु कसो? काङ्ग्रेसलाई बहुमत दिएकै हो, डाक्टर कम्युनिस्टहरूलाई दिएकै हो। मनमोहन सिंह प्रधानमन्त्री हुनुभयो भारतमा 2 कार्यकाल, कसै कुनै विवाद छैन। अब मोदीजी आइराख्नु भएको छ, 1 कार्यकाल सकियो, कसैको विवाद छैन, दोस्रो कार्यकाल पनि उहाँको अब सकिरहेको छ भने। तर नेपालमा के भयो भनेपछि 46 सालमा डेमोक्रेसी आयो, प्रजातन्त्र ल्यायो, संवैधानिक राज संस्था रहेको बहुदलीय प्रजातन्त्र, असाध्यै राम्रो मोडल, असाध्यै राम्रो संविधान हेर्नुहोस्। तर तत्कालै चाहिँ तपाईँको 48 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। 3 वर्ष सरकार सञ्चालन नहुँदै 2052 सालदेखि जनयुद्ध सुरु भइसक्यो। कथित त्यसलाई के भन्ने, अब जनयुद्ध भनौँ अथवा धनयुद्ध भनौँ, अथवा चाहिँ यो राष्ट्र नै सिद्ध्याइदिने कि यो देश नै नेपाललाई नराख्ने, नेपालको नाम निशान मेटाइदिने, नेपालको धर्म संस्कृति परम्परा, नेपालको मौलिक गौरवशाली जो संस्कृति छ नि, त्यो मात्रै होइन, यो देशै नरहने स्थिति, नराख्ने ग्रान्ड डिजाइन थियो कि त्यो। हेर्नुहोस्, त्यसपछि चाहिँ नि झन्डै 10 वर्ष सशस्त्र द्वन्द्वमा गयो, हजारौँ मान्छेहरू मारे। यो त तपाईँको 17,000 भने त एउटा चाहिने डाटा अनुसन्धानबाट भनिएका इभिडेन्सबाट भन्यो 17,000 भन्दा कति मान्छे मरे, कति मान्छे मरे। लाखौँ मान्छे बिस्तारै गयो। देशप्रति राष्ट्रप्रेमै भएन मान्छे, सबै मान्छे पढेको लेखेका मान्छे अमेरिका जाने, बेलायत जाने, अस्ट्रेलिया जाने, यहाँ कोही बस्नै नजाने, बस्नै सुरक्षित छैन। जनावर सुरक्षित छ, मान्छे सुरक्षित नभएर त्यस्तो अवस्था आयो। मेरै साथीहरू कति अमेरिकामा प्रोफेसर बसेका छन्, बेलायतमा प्रोफेसर भएर बसेका छन्। अनि राजनीतिमा त कस्तो भन्दाखेरि जम्मै फ्रडहरू, फटाहरू, ठगहरू, भिजन नभएका मान्छेहरू, यस्ता मात्र राजनीतिको झुन्ड। त्यो कस्तो झुन्ड भने एसमेन्टको फेरि एउटा राजनीति फटाहरूको कब्जामा गयो, फटाहरूको कब्जामा गएर एउटा व्यक्तिको चाकरी गर्ने, अनि मन्त्री हुने, प्रधानमन्त्री हुने, अथवा चाहिँ देशी व्यक्ति होस् विदेशीको दलाली गर्ने क्या। आफ्नो स्वाभिमान पनि छैन, आफ्नो राष्ट्रियता पनि छैन, आफ्नो जुन एउटा चाहिँ हुन्छ नि त्यो चाहिँ तपाईँको के भयो भएन। त्यसरी गर्दाखेरि के भयो भन्दाखेरि मान्छेमा राजनीतिप्रति वितृष्णा भयो। तपाईँले भने जस्तै भयो, पढे लेखा मान्छेहरू त कोही जागिरतिर जान्छन् सुरुमा, फर्स्ट अप्सन त उनीहरूको इन्जिनियर, डक्टर, प्रोफेसर पहिलो प्राथमिकता छुट्टै छ। अब म नै त्यत्रो लामो समय प्रोफेसर भएर बसेँ हेर्नुहोस्, अहिले मैले त्यो प्रोफेसरमै बसिराखेँ भए 22 वर्ष अगाडि मेरो युनिभर्सिटी सकेको मान्छे, म त 20 वर्षमा त रिटायरमेन्ट हुन्छ होइन। भनेपछि के हो भने तपाईँको धेरै मान्छेहरू चाहिँ के भयो, अर्को क्षेत्र रोज्ने कि राजनीतिलाई नरोज्ने। अनि राजनीतिले तपाईँ एकदमै मान्छे चाहिँ राजनीति नरोज अन्य सेक्टरमा जान लाग्यो। अहिले मान्छे चाहिँ फेरि जो ब्याक पछाडि परेको मान्छे छ, उही चाहिँ त्यो फेरि स्टेरिङमा जाने भयो, ब्याक बेन्चर राजनीति। अनि राजनीति अब अनि उसले चाहिँ म पिएचडी गरेको छु, तपाईँले भन्नुभयो नि, म पिएचडी गरेर मान्छेलाई 8 क्लास पढाइले मलाई ड्राइभ गर्नुभयो, मलाई शासन गर्नुभयो, म माथि शासन, उसको शासन हुनुभयो, तपाईँ माथि शासन, प्रोफेसर डक्टरलाई को शासक हुने भयो ऊ चाहिँ। हेर्नुहोस् भनेपछि के भयो त, उसको त त्यस्तो भिजन पनि छैन, त्यस्तो क्षमता पनि छैन। त्यस कारणले गर्दाखेरि के भयो त, राजनीतिक अस्थिरता, निरन्तर राजनीतिक अस्थिरता भयो। र यसमा चाहिँ अन्तर्राष्ट्रिय चलखेल पनि भयो। नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, अखण्डतालाई अक्षुण्ण राख्नुपर्ने नेपालीहरूको चाहना हुँदाहुँदै पनि विदेशीहरूले गिद्धे दृष्टि पनि नेपालमा गराए। त्यो त यही राजनीतिक कर्मीकै कारण होइन त, काङ्ग्रेस अगुवा थियो होइन त्यस बेला पनि होइन। तुरुन्तै मैले भने नि, जस्तो बाबुराम भट्टराईले 42-46 कति बुझे चाहिँ हाम्रा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई ज्ञापन पत्र दिनुभयो। त्यसपछि उहाँ सशस्त्रमा हिँडिहाल्नु होइन, के अरे अब त्यो रक्तपातको यात्रामा हिँड्नुभयो। एउटा नेपालीले अर्को नेपाली मार्ने काम के, हेर्नुहोस् त, एउटा नेपालीले अर्को नेपालीलाई मार्ने, त्योभन्दा ठुलो पीडा के हुन सक्छ? अनि अहिले 100 यात्रा काङ्ग्रेस कोसँग गइरहेको छ?
अनि उहाँ आफै फर्केर आएपछि उहाँ प्रधानमन्त्री भएपछि त्यो पहिले त्यो बुझ्ने उहाँले गर्दै हुन्थ्यो नि त। उहाँले आफैलाई सत्या भुलायो भने उहाँले त गर्न सक्नु भएन नि। अनि सहयात्रा त मैले भने यो त कस्तो भने अब नेपाली जनताले विश्वास गरेर नेपाली जनताको आस्था नेपाली जनताको विश्वास नेपाली काङ्ग्रेसमा अब बढी किन देखिन्छ भने जनताले त्यत्रो जनमत दिएर विश्वास दिएर झन्डै झन्डै 2/3 सरकार बनाउन त एकचोटि कस्तो हुँदो रहेछ हेरौँ भन्दा 2/3 सरकार पनि यिनीहरूको आपसी सत्ता लुच्चाचुरी भ्रष्टाचार कुशासन यस्तो चाहिँ नि काण्डले गर्दाखेरि आपसमा लडेर चकनाचुर भएर 2टा दल एक भएर अहिले 3टा भएपछि त उनीहरूले सकेनन्, त्यसकारण काङ्ग्रेसलाई जनताले भएर भोट दिन्छन्। काङ्ग्रेस जनताले अब उनीहरूलाई किन दिने फेरि संसद विघटन गर्न इतिहास संसारमा रेकर्ड राखिदिनु उहाँले। काङ्ग्रेसलाई पनि पहिले बहुमत दिएको थियो नि त। 48 को चुनावमा काङ्ग्रेसलाई पनि बहुमत प्राप्त थियो, 3674 भए। अनि फेरि पटक पटकको काङ्ग्रेसभित्रको नेतृत्व लडाइँ पार्टी विभाजन काङ्ग्रेसले पनि त्यसै गर्यो नि त। पहिलो अनुभव थियो त्यो चाहिँ के भने भर्खर डेमोक्रेसी आएको थियो प्रजातन्त्र। मैले त के भन्छ त्यही भएर हाम्रो नेपाली काङ्ग्रेसको विधानमा 2 कार्यकाल भनेको छ कि सबै पदमा 2 कार्यकालसम्म हुन पाइने, तेस्रो पटक हुन नपाइने। जस्तो सभापति छ 2 कार्यकाल हुनुपर्ने। त्यसबेला पहिलो सुन्नु अनुभव भएन, त्यसकारण पहिलो कार्यकालमा के हुँदो रहेछ भने उसले अनुभव लिने रहेछ कि। जस्तो हाम्रो आदरणीय सभापतिजी सम्माननीय प्रधानमन्त्रीज्यू अहिले चाहिँ पार्टी सभापति हुनुहुन्छ होइन, उहाँको पहिलो कार्यकाल हो। यहाँभन्दा अगाडिसम्म कहिल्यै पनि पार्टी सभापति पटक उहाँ उम्मेदवार हुनुभयो, लड्नुभयो, उहाँले जित्न सक्नुभएको थिएन। पहिलो कार्यकालमा सभापति उहाँलाई अनुभव भयो कि कति राम्रा काम गर्नुभयो होला, कति नराम्रा काम गर्नुभयो होला होइन। उहाँका यो राष्ट्रियताप्रतिको उहाँको योगदान, संविधान कार्यान्वयन गर्ने क्रममा उहाँले चाहिँ प्रदेश स्थानीय तह सङ्घीय निर्वाचन, त्यस्तै गरेर नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार हेर्नुहोस् त। 4 लाख क्रियाशील सदस्य रहेको नेपाली काङ्ग्रेसलाई उहाँले 10 लाख पुर्याइदिनु, कत्रो सङ्गठन विस्तार भयो ल्याउनुहोस् नेपाली काङ्ग्रेसको भनेपछि। ती काङ्ग्रेस त बुझ्ने मान्छेले सदस्यता त पाएका छन्। अझै पाइरहेको छ काङ्ग्रेस के हो म त सुन्नु न, त्यही त म त्यो ठाउँमा भइदिएको भए त म अझै त्यसलाई ओपनै गरिदिन्थेँ कि अझै पनि मेरै क्षेत्रमा जहाँ पनि हामी क्रियाशील हाम्रो किन भएन। अझै नेपाली काङ्ग्रेसप्रतिको आकर्षण हेर्नु न, 4 लाखबाट हामीले 10 लाख पुर्याइसक्यौँ हाम्रो सङ्गठन, त्यत्रो विस्तार भइसक्यो। त्यत्रो विस्तार हुँदा पनि अझै पनि आम नेपाली जनताहरू काङ्ग्रेसको क्रियाशील सदस्य हुन चाहिरहेको छ। ठिक छ, तपाईँको राजनीतिक आस्था हो होइन, काङ्ग्रेसमा तपाईँ रहनुहोस् नरहनुहोस् त्यो तपाईँमा आफ्नो भर पार्ने। यो चाहिँ बताइदिनुहोस् त, जुन अवस्थामा नेपाली काङ्ग्रेस छ, भोलिका दिनमा चुनावमा जानुपर्छ, महाधिवेशनको तपाईँहरू सन्निकट हुनुहुन्छ, त यो महाधिवेशनमा अब सरसर्ती अहिले हेर्दा के देखिन्छ भने काङ्ग्रेसमा विभिन्न गुट उपगुट छ। शेरबहादुरजी एउटा, रामचन्द्र पौडेल, शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश मानसिंह, विभिन्न व्यक्तिहरूका नाम तपसिलमा, कृष्ण सिटौलाजीको अलग्गै छ, यी यावत छ। शशाङ्क कोइराला अलग प्रयत्नमा हुनुहुन्छ, गोपालमान श्रेष्ठ अर्को प्रयत्न गरिरहनु भएको छ, कल्याण गुरुङ नयाँ पुस्ताको उहाँ पनि सभापति। अर्थात् यसरी हेर्दा काङ्ग्रेस छिन्न भिन्न छ, गुट उपगुटमा छ। काङ्ग्रेस त काङ्ग्रेस, तपाईँ कुन काङ्ग्रेस, कुन गुटको व्यक्ति? तपाईँ केन्द्रीय सदस्यको जो दाबी गरिरहनु भएको छ नि, म अब पार्टीको केन्द्रीय सदस्यमा उठ्छु, यसकारण उठ्छु, काङ्ग्रेसलाई बलियो बनाउँछु र काङ्ग्रेसको माध्यमबाट देशमा आमूल परिवर्तनको जो तपाईँ चाहनाको कुरा गरिरहनु भएको छ, तपाईँ कुन गुटमा र किन बताइदिनुहोस्। होइन, म त नेपाली काङ्ग्रेसमा छु। नेपाली काङ्ग्रेस भनेको बिपीको विचार र संस्कार हो, मैले अहिले यहाँलाई भनिसकेँ। राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति अनवरत सङ्घर्षशील एउटा हाम्रो अभियान हो होइन। राष्ट्रियता, लोकतन्त्र, राष्ट्रियता हेर्नुहोस् नेपाली काङ्ग्रेसमा, अरूमा छैन। राष्ट्रियता, डेमोक्रेसी, लोकतन्त्र भनेको जनमत, जनताको चाहनालाई जनचाहनालाई सम्मान गर्ने। अर्को समाजवाद, लोकतान्त्रिक समाजवाद, कम्युनिस्टको समाजवाद फेरि होइन है। भनेपछि यो काङ्ग्रेसको नीति, काङ्ग्रेसको विचार, काङ्ग्रेसको आदर्श, काङ्ग्रेसको सिद्धान्त त्यही हो। तर कम्पिटिसन गर्ने क्रममा, आन्तरिक स्वस्थ प्रतिस्पर्धा गर्ने क्रममा नेपाली काङ्ग्रेसको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने क्रममा त्यो
त्यो त आन्तरिक परिषद आफ्नै कार्यकर्ता आफ्नै नेतागणबाट अनुमोदन हुने कुरा हो कि त्यो चाहिँ कसले कति नम्बर ल्याउँछ भन्ने कुरा मात्र हो त्यो अरू कसैसँग प्रतिस्पर्धा होइन तपाईँ आफू केन्द्रीय सदस्य किन केका लागि म कुनै पनि गुट उपगुट काङ्ग्रेसमा हुनुपर्छ भन्ने पक्षमा छैन र गुट उपगुट काङ्ग्रेसमा छँदा पनि छैन विचार समूह पनि छैन एउटा टिम के तपाईँ पनि केन्द्रीय सदस्य उठ्नुभएको छ म पनि केन्द्रीय सदस्य अर्को 2-4 जना केन्द्रीय सदस्य मिलेर एउटा टिम त बनाउन सक्छ नि आफ्नो प्रचार प्रसार गर्न सक्छन् आफ्नो बारेमा आफ्ना कार्यकर्ताहरू झन्डै 10 लाख क्रियाशील कार्यकर्ता साथीहरू हुनुहुन्छ उहाँहरूले अनुमोदन गर्दै गर्दै यो 8 तहको संरचनामा जसरी उहाँहरूले अनुमोदन गरेर ल्याउनुहुन्छ त्यो अन्तिम संरचना यो अन्तिम कार्यसमितिको चयन गर्ने हाम्रा आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू झन्डै 4600 को सङ्ख्यामा हुन्छ उहाँहरूबाट अनुमोदन हुने कुरा हो म जस्तो नेपाली काङ्ग्रेसमा अहिले केन्द्रीय सदस्य छु केन्द्रीय सदस्यमा मैले पनि अनुमोदन हुनुपर्ने अवस्था छ अबको चुनावपछि अब त्यस्तै हाम्रो सभापतिजीले पनि अनुमोदन गर्नुपर्ने अवस्था छ अब यो कार्यकालमा 13औं महाधिवेशन पछि भएको जुन यो केन्द्रीय कार्य समिति छ यहाँ केन्द्रीय सदस्यको भूमिका कस्तो रह्यो यो अहिले नेपाली काङ्ग्रेसको विधान पनि कस्तो छ तपाईँको भन्दा यो सामूहिक लिडरसिप कलेक्टिभ लिडरसिप छ कि अहिले सभापति मात्रै सर्वोच्च छैन अहिले सम्पूर्ण पदहरू निर्वाचनबाट हाम्रा नेतागण कार्यकर्ताहरूबाट अनुमोदन हुनुपर्ने अवस्था छ चाहे तपाईँको उपसभापतिहरू भन्नुहोस् 2-2टा उपसभापति छ 2-2टा महामन्त्री छ केन्द्रीय सदस्य त्यो सबै नेतृत्व भनेको त्यो सबै टिम हो कि त्यो सबै हो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो नेतृत्व लिने क्रममा राष्ट्रको सेवा गर्छु नेपाली काङ्ग्रेसलाई मजबुत बनाउँछु नेपाली काङ्ग्रेसलाई बलियो बनाउँछु अब नेपाली काङ्ग्रेसलाई जनताको काङ्ग्रेस बनाउँछु भनेर त्यो प्रतिस्पर्धामा अगाडि आउनु स्वाभाविकै हो त्यो प्रतिस्पर्धा गर्ने क्रममा टिमवर्क हुन सक्छ टिमवर्क हुन्छ तर यो जुन गुट छ नि जुन धार गुटहरू यस्तो बनाइरहन्छ यो चाहिँ क्यान्सरको लागि के अरे काङ्ग्रेसको लागि यो एकदम घातक यो काङ्ग्रेसको लागि त क्यान्सरै हो यो यसलाई त समूल नष्ट गरिदिनुपर्छ समूल नष्ट यो स्वस्थ प्रतिस्पर्धा गर्ने यो स्वस्थ प्रतिस्पर्धा सक्न बित्तिकै फेरि चाहिँ सम्पूर्ण नेपाली काङ्ग्रेस एक ढिक्का भएर आगामी निर्वाचन प्रदेश सभाको निर्वाचन स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस एक ढिक्का भएर अहिले जति केही साथीहरू सङ्गठनमा हुनुभयो केही साथीहरू पराजित हुनुभयो नि उहाँहरू सङ्गठनमा नआए पनि उहाँहरू त काङ्ग्रेसमा हुनुहुन्छ नि भोलि सरकारी पदमा उहाँहरू आउन सक्नुहुन्छ भोलि चाहिँ उम्मेदवारको रूपमा उहाँहरू ल्याउन सकिन्छ कसैले सङ्गठन हेर्न सक्छन् कसैले चाहिँ अन्य पदहरूमा आएर पनि उहाँहरूले चाहिँ देशको सेवा गर्न सक्नुहुन्छ त्यसकारणले गुट उपगुट यस्तो चाहिँ काङ्ग्रेसमा हुनु हुँदैन छ भने त्यो राम्रो होइन र कसैले गुट उपगुट बनाउँछ पार्टीमा भने त्यसलाई यो महाधिवेशनले का हाम्रा आदरणीय महाधिवेशन केन्द्रीय महाधिवेशन प्रतिनिधि दण्डित गर्नुहुन्छ यो 14औं महाधिवेशनमा उनीहरू दण्डित हुन्छ तपाईँको उम्मेदवारी चाहिँ तपाईँ केन्द्रीय सदस्यमा लड्नु जो प्रण गर्नुभएको छ नि त किन तपाईँलाई मत दिने काङ्ग्रेसका ती महाधिवेशन प्रतिनिधिहरूले के प्रयोजन होइन त्यो त मेरो अनुभव राजनीतिक अनुभव मेरो चाहिँ योग्यता मेरो चाहिँ क्षमता मेरो चाहिँ शैक्षिक पृष्ठभूमि र मैले जसरी काङ्ग्रेसलाई एउटा सबैको काङ्ग्रेस बनाउन खोजिरहेको छु जसरी काङ्ग्रेसलाई चाहिँ एउटा बलियो काङ्ग्रेस बनाउन खोजिरहेको छु जसरी काङ्ग्रेसलाई भित्रको सारा गुटबन्दीहरू हटाउन खोजिरहेको छु जसरी काङ्ग्रेसलाई सारा नेपालीको सारा जनताको सारा देशको काङ्ग्रेस बनाउन खोजिरहेको छु त्यसका अलावा मेरो यो देशप्रतिको राष्ट्रप्रेम देशभक्ति र मेरो चाहिँ आम कार्यकर्ताहरूसँग नेपाली काङ्ग्रेसका साथीहरूसँगको मेरो आत्मीय सम्बन्ध हार्दिक सम्बन्ध यी विविध कारणले गर्दाखेरि मैले चाहिँ काङ्ग्रेसको नेतृत्वमा म बस्नुपर्छ म रहनुपर्छ भन्ने चाहिँ मैले आम कार्यकर्ताहरूबाट परामर्श लिँदाखेरि तपाईँले बिपीको नाम लिनुभयो बिपी कोइरालाको बिपी कोइरालाले परिकल्पना गरेको भन्दा यो काङ्ग्रेस फरक भयो यो कम्युनिस्टहरूसँगको सहकार्य गर्ने सहयात्रा गर्ने त्यो बिपीका मूल्य मान्यता आदर्श पक्षबाट च्युत भयो डिरेल भयो त्यसकारण काङ्ग्रेस जस्तो रहेन फलत कृष्णप्रसाद भट्टराईले उसै बेला काङ्ग्रेस छोडिदिनु भयो गणेशमान सिंह रुँदै छोडिदिनु भयो र यो काङ्ग्रेस चाहिँ काङ्ग्रेस होइन बिपी के भन्नुहुन्थ्यो गणेशमान किशुनजी के भन्नुहुन्थ्यो अहिलेको काङ्ग्रेसको नेतृत्व र काङ्ग्रेस पार्टी कुन ठाउँमा छ कुन धरातलमा छ यी सबै कुराबाट
काङ्ग्रेस उस बेलाको काङ्ग्रेस होइन, यो सुधारिएको कम्युनिस्ट जस्तै हो। त्यसकारण यसलाई काङ्ग्रेसको रूपमा बुझ्नु हुँदैन भन्छन् नि त मानिस। धेरैजना मानिस फ्रस्ट्रेट भएर काङ्ग्रेसबाट पलायन भएर अथवा अलिक अलग ढङ्गले स्वतन्त्र भएर पनि बस्न थालेको यस्तो पनि स्थिति छ नि त। हो, यो स्थितिलाई अब यो स्थितिको निराकरण गर्ने तपाईँले जुन कुरा राख्नुभयो मसँग, त्यसको चाहिँ निर्णय गर्ने ठाउँ भनेको अबको 14औं महाधिवेशन हो। 14औं महाधिवेशनको क्रममा हाम्रा लगभग अहिले 60 जिल्लामा जिल्ला सभापतिहरू निर्वाचित भइसक्नु भएको छ। वडा तहमा हाम्रा वडा सभापतिहरू, वडा कार्य समिति, प्रदेशमा प्रदेश सभा कार्य समिति, प्रदेश समिति, अनि प्रतिनिधि सभा क्षेत्रमा गाउँपालिकामा, नगरपालिकामा, अनि त्यसपछि जिल्ला कार्य समितिमा, अनि केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू आइराख्नु भएको छ, निर्वाचित भएर आइराख्नु भएको छ। उहाँहरू यो 14औं महाधिवेशनको क्रममा आजको दिनसम्म जति जिल्ला कार्य समितिका सभापतिहरू निर्वाचित हुनुभएको छ, जति केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू निर्वाचित हुनुभएको छ, उहाँहरू सबैलाई म तपाईँ मार्फत हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। उहाँहरूको सफल कार्यकालको शुभकामना दिन चाहन्छु र उहाँहरूको एउटा भोट पनि खेर नजाओस्। एउटा भोटले पनि नेपाली काङ्ग्रेसै बिग्रिन सक्छ। तपाईँले भने जस्तै डिरेलमा जान सक्छ काङ्ग्रेस, र काङ्ग्रेसलाई मजबुत बनाउने हो, जनताको काङ्ग्रेस बनाउने हो भने तपाईँहरूले कुनै गुट नहेर्नुहोस्, कुनै उपगुट नहेर्नुहोस्, कुनै झुन्डा नहेर्नुहोस्, विचारलाई हेर्नुहोस्। त विचार के छ र? सबैको गुटै त छ। शेरबहादुरजी एउटा गुट चलाइरहनु भएको छ, रामचन्द्रजी अर्को गुट चलाइरहनु भएको छ, शेखरजी, त्यसै गरी अरू प्रकाशमानजी, विमलेन्द्र निधिजी, यी सबै जो मानिसका नाम सुनिन्छ नि, गोपालमान श्रेष्ठ पनि अलग ढङ्गले प्रयत्न, यो हेर्दाखेरि गुट छ। काङ्ग्रेस भनेको कोइरालाहरूको एउटा गुट छ, कोइरालाहरू बीचबाटै रामचन्द्रले अर्को गुट बनाएका छन्। प्रकाशमानले म फेरि गणेशमानजीको छोरा भनेर अलग्गै प्रयत्न, विमलेन्द्र निधिले महेन्द्र निधिको छोराको नाममा। त्यसै गरी यो सबै जुन छ नि, काङ्ग्रेस त कहाँ, गुट बिनाको काङ्ग्रेस कहाँ छ र कहाँ खोज्नु हो भन्छन् त। अब यसको सम्पूर्ण जिम्मा हाम्रा 4600 जति, झन्डै 4600 जति जुन केन्द्रीय महाधिवेशन प्रतिनिधि आउनुहुन्छ उहाँले चयन गर्नुहुन्छ। त्यसले सक्षम नेतृत्व चयन गर्छ भन्ने सक्षम नेतृत्व किन चयन गर्छ भन्ने म तपाईँलाई यसको यो मैले नाम लिएका मध्ये कहाँ त तपाईँ कहाँ, कुन कहाँ? त्यसको होइन, म आफै सभापति लड्ने त होइन नि, म सभापति भए म मेरा पनि केन्द्रीय सदस्य भन्न खोजे मैले आफै सभापति लड्ने भए म यो मेरा हुन् भन्थे। अब उहाँहरूले मलाई कसले कहाँ राख्नु भएको छ त्यो उहाँहरूले बुझ्ने कुरा हो होइन। तर मैले तपाईँ यहाँलाई भन्न खोजेको के भने, जो हाम्रा केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सक्षम व्यक्तित्व, यो नेतृत्व जुन छ अहिले हाम्रो केन्द्रीय कार्य समिति, यसमा चाहिँ सक्षम व्यक्तिलाई, क्यापेबल व्यक्तिलाई, काङ्ग्रेसलाई ड्राइभ गर्न सक्ने व्यक्तिलाई, राष्ट्रको भविष्य जोडिएको छ काङ्ग्रेसमा। हेर्नुहोस्, काङ्ग्रेसले चाहिँ आपसमा चाहिँ यो सङ्गठन मजबुत भएन भने नेपाली काङ्ग्रेस अलिकति कमजोर हुने, देशको भविष्यसँग सम्बन्धित पनि पार्टी हो। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस बलियो भएकोले त यो बिजोग हो हिजोका दिनमा। कमजोर चाहिँ किन बन्या भने उसले बिजोग पार्या हुनाले अनि कमजोर भए भन्छन् नि त। एक समय त बलियो थियो नि त, 46 को परिवर्तनपछि काङ्ग्रेस बलियो थियो, यसले झन् थिलथिलो बनायो, अनि कम्युनिस्टहरूको वर्चस्व बढ्यो। त्यसपछि देशमा हुँदा माओवादी अतिवादीहरूको उदय भयो र यो हविगत पुर्याउने भनेकै काङ्ग्रेस हो। त्यसकारण काङ्ग्रेस अझ दण्डित हुन त बाँकी छ भन्छ। अब काङ्ग्रेसमा चाहिँ आमूल परिवर्तन भएको छ। हेर्नुहोस्, अहिले चाहिँ हिजोको काङ्ग्रेस अब रहेन कि, अब हिजोको काङ्ग्रेसै हो नि। हिजोको जुन 4 लाख कार्यकर्ता क्रियाशील सदस्य रहेको जुन काङ्ग्रेस थियो नि, तपाईँले सुन्नुभएको छैन, अहिले नेपाली काङ्ग्रेसको 10 लाख पुग्यो। हिजो त नयाँ पुस्ता आयो, अब नयाँ पुस्ता रूपान्तरण र पुस्तान्तरण। त्यही भएर पद पनि हेर्नुहोस् है, दुईटा सभापति किन राख्यो? एउटा यङ जेनेरेसनबाट, नयाँ पुस्ताबाट, देश चलाउन सक्ने, इन्टरनेसनल डिल गर्न सक्ने, चाइनासँग डिल गर्न सक्ने, अमेरिकासँग डिल गर्न सक्ने, इन्डियासँग डिल गर्न सक्ने त्यस्तो एकाडेमिक मान्छे पनि चाहिन्छ है पार्टीमा। एउटा हेर्नुहोस्, दुईटा सभापति के अरे दुईटा उपसभापति राखेको छ। एउटा हिल्डरबाट एक्सपिरियन्सबाट आउन सक्छ, एउटा यङ जेनेरेसनबाट आउँछ। दुईटा महामन्त्री राख्यो, एउटा यङबाट आउन सक्छ, एउटा चाहिँ तपाईँको हिल्डर लेभलबाट आउन सक्छ। त्यस कारणले यो चाहिँ नि जुन यो अहिलेको जुन संरचना छ नि हाम्रो पार्टीको, यसले त जस्तो भन्नुहोस् न 50 जना विद्यार्थी भएको क्लास छ तपाईँको, 50 जना तपाईँले नयाँ थपिदिनु। हिजो 50 जनाले मात्र तपाईँलाई छनौट गर्दै यसो एउटा सानो झुन्डले छनौट गर्दै तपाईँसँग क्षमता भए पनि नभए पनि
एउटा चाहिँ चाकरीको भरमा होइन, एउटा दलालीको भरमा तपाईँ नेता बन्नुहुन्थ्यो कि। अब तपाईँसँग क्षमता छ कि छैन त, त्यो जाँदो दिन बेला आयो कि त्यहाँ। त्यस कारण 50जना विद्यार्थीमा 50जना थप्नु 100जना भयो। अनि हिजोको जस्तो मेरो जनमत छ, हिजोको जस्तो पार्टीमा मेरो पकड छ, होल्ड छ भन्नु सक्ने अवस्था अब छैन। अब त तपाईँको हिजो 4 लाखले निर्णय गरेको पठाउने प्रतिनिधि र अहिले 10 लाखले पठाउने प्रतिनिधि फरक पर्छ। तपाईँको सभापतिमा पनि अर्को मान्छे आउन सक्छ। मैले तपाईँलाई केन्द्रीय सदस्य भनिराख्नु भएको छ अहिलेदेखि। मैले तपाईँलाई साँच्चै त केन्द्रीय सदस्यमा म उम्मेदवार भइसकेँ त मैले तपाईँलाई भनेको छैन, म केन्द्रीय सदस्य छु, अनुमति हुने कुरा हो। र टिममा कुरा मिल्यो ठिक छ, अब टिम त हुन्छ नै, हामी त मिलेर जानुपर्ने नै हुन्छ पार्टी एउटै। अरूमा पनि मलाई चाहिँ उठ्ने नउठ्ने सम्भावना होइन, नउठ्ने होइन कि मैले केन्द्रीय सदस्य मात्रै नभएर एक कार्यकाल केन्द्रीय सदस्य रहने ठिक छ होइन, सबैको सहमति भयो भने। नभएपछि मेरो चाहिँ तपाईँको पदाधिकारी पनि मेरो उम्मेदवार रहन सक्छ। यो चाहिँ तपाईँको जुनसुकै पदाधिकारीमा उठ्नुहुन्छ तपाईँ? मैले चाहिँ महामन्त्रीमा उठ्दैन। महामन्त्रीमा उठ्नुहुन्छ? धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ। म चाहिँ तपाईँको सहमन्त्रीमा उठ्दैन, क्लियर हुनुहोस्, केन्द्रीय सदस्य छँदैछु, सभापतिमा उठ्दैन। त्यसपछि कहाँ हुनसक्छ, अब के बाँकी रह्यो त्यसमा मेरो उम्मेदवार रहन सक्छ। किनभने मैले चाहिँ तपाईँको काठमाडौँदेखि कञ्चनपुरसम्म हरेक जिल्लाका जिल्ला कार्यसमितिका सभापतिहरूलाई भेटिरहेको छु। पूर्वतिर अस्ति मैले 2 नम्बर प्रदेशमा 8 जिल्लाको मैले भ्रमण गरेँ। अब 1 नम्बर प्रदेश सबै ठाउँमा मैले भ्रमण गरेँ र दिनहुँ जस्तो 10जना 20जना भन्दा बढी जति निर्वाचित भइरहेको मलाई त फोनमा भ्याइनु रहेछ, उहाँहरूलाई शुभकामना बधाई दिन होइन, जिल्ला सभापतिदेखि लिएर केन्द्रीय सदस्यहरूलाई। अब काङ्ग्रेसलाई साँच्चै बनाउने हो भने त सक्षम मान्छे त ल्याउनै पऱ्यो नि त, स्थापित त गर्नै पऱ्यो नि त उहाँहरूले। किनभने त्यो म उहाँहरूको लागि लड्ने हो कि। अब त तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आए कि नेपाली काङ्ग्रेसका सक्षम मान्छे तपाईँ भनिरहनु भएको छ। जो मानिस भोलिका दिनमा आउँछन्, यी सबै परीक्षण भएका मानिस आउँछन्, त्यो सक्षमता त देखिएकै छैन बाबा। अनि मेरो परीक्षण कहाँ भएको छ, मेरो टेस्ट भएको छ। म जस्ता मान्छे थोरै अरू पनि त आउन सक्छन् नि। तपाईँको यो जुन महाधिवेशन प्रतिनिधिहरू जो आउँदै हुनुहुन्छ, जसले चाहिँ निर्वाचन चयन गर्नुहुनेछ केन्द्रीय सदस्यमा, त्यो जुन नेतृत्व दिनुहुन्छ, त्यो चाहिँ कस्तो छ भन्दै तपाईँको मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ एउटा आफ्नो सामूहिक विवेकको प्रयोग गरेर सक्षम, क्यापेबल र कङ्ग्रेसलाई ड्राइभ गर्न सक्ने व्यक्तित्वलाई स्थापित गर्नुहुन्छ। र सधैँ त्यही मान्छेलाई रिपिटेसन एउटै मान्छे 30 वर्षदेखि बसेको छ, जहिले पनि एउटै मान्छेमा न परिवर्तन छ न केही छ, जहिले पोलिटिसियन भन्यो त्यही त हुने हो, यो महाधिवेशनले के हुने हो र अर्को भन्ने अब काङ्ग्रेसमा हुँदैन। किनभने अहिलेको काङ्ग्रेसको आकार विस्तार भएको छ, सङ्गठन विस्तार भएको छ, कङ्ग्रेस अहिले ठुलो भएको छ, फराकिलो भएको छ यसको दायरा। र ती कार्यकर्ताहरू, ती हाम्रा महाधिवेशन प्रतिनिधिहरूदेखि लिएर अहिलेसम्म नेपाली काङ्ग्रेसमा रहेका उहाँहरूको हक हित र अधिकारको लागि पनि म लड्ने हेर्छु पार्टीमा, काङ्ग्रेसको लागि मात्रै नभएर। तपाईँलाई म एउटा मात्रै आधा मिनटमा मात्रै अवसर दिएँ। तपाईँ कुन पदमा उठ्ने तपाईँ भन्न चाहनुहुन्छ? पार्टीको के पदमा तपाईँको उम्मेदवारी? मैले भने केन्द्रीय सदस्यमा हुने भइहाल्यो नि, केन्द्रीय सदस्यमा तपाईँको रह्यो नै र त्यो भयो भने मैले जे बाँकी रह्यो भने मैले उपसभापति भनेको छु नि त तपाईँलाई, उपसभापतिको तपाईँ उम्मेदवार। तपाईँलाई अब मैले यति सारा कुरा गरेँ। सर्वप्रथम त तपाईँलाई सफलताको कामना। दोस्रो, नेपाली काङ्ग्रेसमा नयाँ ऊर्जाशील समूहहरू क्रमशः जो मानिसको आकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्ने नेतृत्व कायम गर्न सक्नुहोस्। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर टिएन योगी, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। नेपाली काङ्ग्रेसको महाधिवेशन र समसामयिक राजनीतिलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।